वन कार्यालय भोजपुरले लाहा खेती विस्तारलाई थप विस्तार गर्ने भएको छ। पूर्वी क्षेत्रमा रहेको अरुण गाउँपालिकाको तल्लो क्षेत्रमा खेतीको सम्भावना राम्रो देखिएपछि यहाँ थप विस्तारको लागि विज्ञहरूको समूह सहित किसानहरूलाई खेती गर्ने प्रविधिको बारेमा जानकारी गराइएको छ। कार्यालयले सो स्थानमा खैर बयर सँगै झापाबाट लाहा खेती विस्तार गर्न सकिने सामिया लता जातको बिरुवा समेत वितरण गरेको छ। लाहालाई थप विस्तार गर्न स्थानीयको माग र आवश्यकताको आधार यस्ता बिरुवालाई थप विस्तार गर्ने योजना रहेको वन कार्यालयले जनाएको छ। सामिया लता भन्ने एउटा फ्लामेन्जिया सामिया भन्ने एउटा प्रजाति पनि छ। हामीले खैर बयरमा मात्रै नभएर त्यस्तो अलि व्यावसायिक खेती गर्नको लागि निजी वनमा व्यवस्थित लाइनमा लगाएर गर्न पनि सोच राखेको छ। स्थानीयको खेतीबारी तथा सामुदायिक वनमा रहेका खैर बयर मौवा लगायतका बिरुवामा लाहा खेती गरिने वन कार्यालयको भनाइ छ। त्यस्तै तल्लो भेगमा यस्ता प्रजातिका बिरुवा नभएका स्थानमा सामिया लता जातको बिरुवामा लाहाको खेती गर्न सकिने जनाइएको छ। एक पटक लगाएपछि त्यस बिरुवाबाट 10 वर्षसम्म लाहा खेती उत्पादन हुने यसको खेती गरिरहेकाहरूले बताएका छन्। नेपालमा चाहिँ बजारको सम्भावना एकदम ठिक छ, किनभने धेरै फर्निचर कारखानाहरूमा यो लाहाको प्रयोग हुने, सुन दोकानहरूमा लाहाको प्रयोग हुने हुँदा बजार उत्पादन भएदेखि एकदम राम्रो बजार छ। कार्यक्रममा संखुवासभा तथा धनकुटामा लाहा खेतीको व्यावसायिक खेती गरिरहेका किसानहरूले समेत यहाँका किसानहरूले खेती गर्ने विधि र यसबाट लिन सकिने आम्दानीको विषयमा जानकारी दिएका छन्। अगुवा कृषक वन कार्यालय तथा विज्ञको तर्फ खेती प्रविधिको विषय लिएपछि स्थानीय लाहा खेतीमा उत्सुक भएका छन्। लगाउने र प्राविधि आउनु भएको छ, आएर त्यसमा उहाँहरूले बिउ बिजनको लागि पनि आउनुभएको छ। धनकुटा जिल्लाबाट पनि आउनुभएको छ, सङ्खुवासभा जिल्लाबाट आउनुभएको छ। यहाँ चाहिँ आम्दानी नभइरहेको अवस्थामा त्यो खोजी गर्दै गर्दा यो लाहाको पनि मार्केट राम्रै भएको बुझिएको छ। त्यो भएको कारणले गर्दा र यहाँ फेरि खैर बयर यो लाहाले रुचाउने बोट बिरुवा पनि प्रस्तुति भएको कारणले गर्दा यसमा चाहिँ हाम्रो मनसाय गएको छ। नेपालमा उत्पादन भएको लाहाले यहाँको बजारलाई धान्न नसकेको उद्योग सञ्चालकहरूको भनाइ छ। उत्पादित लाहाको बजारीकरणमा कुनै समस्या नरहेकोले जति मात्रामा उत्पादन भए पनि त्यसको जिम्मा आफूले लिने झापामा लाहाको चपरा उद्योग सञ्चालन गरिरहेका डम्मर विश्वकर्माले बताए। खेती गरेको 6 महिनाबाट यसले उत्पादन दिने र यसलाई वर्षमा 2 पटक संकलन गर्न सकिने वन कार्यालयको भनाइ छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।